यहाँ देखेन हामी निस्किसकेका थियौँ हामी यहाँ भए त मरिन् त तपाईँ पहिले पहिरो आउने सम्भावना देख्नु भएको थियो एउटा पहिरो यो भान्साकोठो लैसकेको थियो पछाडि पनि गइसकेको थियो यो बङ्गालो ठिकै थियो हामी जाँदा अर्को दिन आउँदाखेरि बङ्गालो गइसकेको थियो आठवटा बाख्रा दुईवटा भैँसी अनि तेह्रवटा कुखुरा अनि यति क्षति भयो बङ्गालो लगायत अब 8-9 लाख रुपियाँको बङ्गालो थियो 16 हात र 8.5 हातको बङ्गालो थियो यहाँ दुईवटा पार्टिसन गरेर कोठीहरू थिए बिस्तार थिए काठ थिए हामी गरिबको सम्पत्ति भनेकै के नै हुन्छ र त्यही बारीमा फल्ने त्यही 2-4 घो मकै र गोठमा पालिएका 2-4 भैँसी आज त्यही सम्पत्ति दैवले लुटेको छ दर्शकबिन त्यही नै हामी भाव विभाल भएका छौँ यो कुरा हामीले यो रिपोर्टिङ गर्न एकदमै गाह्रो मानिराखेका छौँ तपाईँको दुनु भएको थियो होइन दुनु थियो आज चाहिँ तपाईँको गोठ अनि यहाँ के नै थियो र हामीसँग के नै थियो र अनि सबै रित्तै भएको छ आज अनि तपाईँ भैँसीलाई उद्धार गर्न सक्नु भएन तपाईँ आफ्नो ज्यान मात्र बचाउन ज्यान मात्रै बचेको नमस्कार दर्शकबिन तपाईँ यति बेला युट्युबमा जिटिभी र टेलिभिजनमा बिटिभी मार्फत तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ लोकल नेपाली न्युज नेपाल र कुर्पिटो मिडियाबाट पनि तपाईँ एकैसाथ यो कार्यक्रम हेर्दै हुनुहुन्छ कार्यक्रम प्रस्तुता म दीपक नेपालीसँगै क्यामरामा साथ दिँदैछन् महेन्द्र कौशल आज जुन हामीले रिपोर्टिङ गरिराखेका छौँ जुन गुल्मीले धेरै ठुलो क्षति बेहोरिराखेको छ हाम्रो गुल्मीको मुस्कुट नगरपालिकाको वार्ड नम्बर 2 त झन् धेरै ठुलो क्षति भइराखेको छ यहाँनिर कतिपय ठाउँमा मानवीय क्षति पनि भइसकेको छ भने कतिपय ठाउँमा गाई भैँसी र बाख्रा अनि कुखुरादेखि लिएर घर जो ठुलो उच्च जोखिममा छन् र कतिपयका बाख्राहरू मरेका छन् कतिपयका गोरु मरेका छन् कतिपयका यहाँ भैँसी मरिराखेका छन् र यो ठुलो क्षति भएको छ दर्शकबिन आज यो क्षति कसरी भयो भन्ने कुरो तपाईँलाई थाहा नै छ यो पहिरोले गर्दा सबैको गोठहरू यहाँनिर कतिपयका गोठहरू उच्च जोखिममा छन् कतिपयका घरहरू उच्च जोखिममा छन् र कतिपयका यहाँनिर ठुलो गाई भैँसीको नोक्सानी भएको छ आज हामी फेरि पनि यहाँ मुस्कुट नगरपालिका वार्ड नम्बर 2 अर्को घटना घटेको छ यो ठाउँमा आएको छु म कुराकानी गर्छु यहाँ केही परिवारसँग नमस्ते बुवा नमस्कार तपाईँको नाम मेरो नाम गोविन्द बहादुर नेपाली नमस्ते नमस्ते तपाईँको नाम मिना नेपाली कति बजे यो पहिरो गयो 2 2 तपाईँ यहाँ देख्नुभयो यहाँ देखेन हामी निस्किसकेका थियौँ हामी यहाँ भए त मरिन् त तपाईँ पहिले पहिरो आउने सम्भावना देख्नु भएको थियो यहाँ एउटा पहिरो यो भान्साकोठो लैसकेको थियो पछाडि पनि गइसकेको थियो यो बङ्गालो ठिकै थियो हामी जाँदा अर्को दिन आउँदाखेरि बङ्गालो गइसकेको थियो 8 बाख्रा 2 भैँसी अनि 13 कुखुरा अनि यति क्षति भयो बङ्गालो लगायत अब 8-9 लाख रुपियाँको बङ्गालो थियो 16 हात र 8.5 हातको बङ्गालो थियो यहाँ 2 पार्टिसन गरेर कोठीहरू थिए बिस्तार थिए काठ थिए हामी गरिबको सम्पत्ति भनेकै के नै हुन्छ र त्यही बारीमा फल्ने त्यही 2-4 घो मकै र गोठमा पालिएका 2-4 भैँसी आज त्यही सम्पत्ति दैवले लुटेको छ दर्शकबिन त्यही नै हामी भाव विभाल भएका छौँ यो कुरा हामीले यो रिपोर्टिङ गर्न एकदमै गाह्रो मानिराखेका छौँ तपाईँको दुनु भएको थियो होइन दुनु थियो आज चाहिँ तपाईँको गोठ अनि यहाँ के नै थियो र हामीसँग के नै थियो र अनि सबै रित्तै भएको छ आज अनि तपाईँ भैँसीलाई उद्धार गर्न सक्नु भएन तपाईँ आफ्नो ज्यान मात्र बचाउन ज्यान मात्रै बचेको दुःख नमान्नु हजुरबा होइन एक खालको हामी चाहिँ यो ठाउँमा धन्न हामी बाँचेका छौँ आज बाँच्नु नै ठुलो कुरो हो कतिपयको ठाउँमा कसैले ज्यानै गुमाएका छन् मानवीय क्षति पनि भएको छ यो कुरालाई चाहिँ अब एक खालको नहुनु थियो भइहाल्यो होइन अनि एउटा भैँसी मर्यो तपाईँको हजुर दुनु भैँसी मर्यो दुनु भैँसी मर्यो त्यसैको नानी पाडो वर्षीको
अहिले तपाईको बियो भकरमा केही पनि बचेन? आज सामान केही भतेन, केही बचेन? यो बचेको या के बच्यो यहाँ? यहाँ केही बचेन, केही बचेन, यहाँ भएको केही बचेन। पार्टिसन थिए सदाए राखेका, अब सबै भाँडा कुडा यताउता सबै चारपाईहरू सबै दराजहरू थिए सबै गए, भैँसी भैँसी पनि गए, बाख्रा पनि गए, बाख्रा खोर पनि बङ्गला थियो, कुखुरा खोर पनि भएको त तेह्रवटा त भाले गए यहाँ, अरू सबै सामान गयो, सबै आज पुरै नष्ट भयो, धन्न घर र उसको पनि भान्साकोठा पनि गयो, उता भान्साकोठाको सामान खाने सामान पनि गयो, भान्साकोठाको तपाईँको सबै सामानहरू हजुर खाने खानेकुराकै नुन तेल मसला सबै खोज्दा तपाईँले के के भेटाउनु भयो, के भेट्नु बाँकी छ? त्यहाँ खोजिए कि छैन, भान्साकोठाको त खोजिएन, यो दोषी दूषित हुने सामान मात्रै आज मान्छे जम्मा भएर खोजेको, सबै भेटाउनु भयो यहाँनिर भैँसी लगभग तपाईँको यो गाई भैँसी अनि यो बङ्गालु यो तपाईँको भान्साकोठा सबैको क्षति हुँदा कति लाख बराबरको? यो त बनाउने बेला अब 9 लाख रुपियाँ भन्दा पनि अझ बढी भएको, खान पनि यताउता, अब भैँसी बाख्रा यिनी यिनी गर्दाखेरि त खै यकिन गर्न सक्दैन, धेरै छ खर्च भयो, 9 लाख त तपाईँको बङ्गालाको खर्च मात्र लागेको छ उति बेला बनाउने बेला, किनभने यहाँ खोर सेटिङ गरेको थिएँ मैले, सबै कुरा सेटिङ भएको थियो, मात्र कोठा पनि सजाइएको थियो, कोठा सामान पनि थिए, अरू उता घरतिर नहटाएको सामान ग्यासहरू हाम्रा ग्यास डबल डबल थिए, ग्यासको सिलिन्डर यिनी यिनी सबै अब दाउ गरी ताउला सायद सबै थिए, अहिले त भैँसी मात्र हेरियो छ, भैँसी र त्यो डिया मात्र हेरियो छ, अब यहीँ पुरियो होला त्यो खोजाउँला। तपाईँले यहाँ पहिला यो ठाउँलाई कस्तो रूपले हेर्नुहुन्छ, पहिरोको जोखिमको रूपमा हेर्नुहुन्थ्यो कि पहिलेदेखि? जोखिम सोखिम थिएन, हामी मैले 51 सालमा यो बनाएको, म पल्लो घरबाट यहाँ आएको, 51 सालदेखि अहिलेसम्म ठिक थियो, त्यस्तो अरू चाहिँ पहिरो गएर केही थियो भौतिक क्षति केही भएको थिएन, केही थियो केही थियो, 81 तपाईँको यो 81 एक घटना घटेको, त्यही पनि हामी मर्ने हो, कसो कसो गरेर बाँचियो, तपाईँ यहाँ बारबार मरिन्थ्यो, केही पनि जिउँदै भेट्न सक पाउनु केही भेट्थेन, अब धेरै टेन्सन नलिनु, अब सम्बन्धित निकायले यो विषयलाई हेर्ला होइन, अब क्षति धेरै भएको छ, अब केही सम्बन्धित निकायले यो विषयलाई हेर्ला, के माग गर्नुहुन्छ तपाईँको यति ठुलो क्षति भएको छ? खै मैले त त्यस्तो यकिन गर्न सक्दैन, के माग्ने हो त कसले के दिने हो भन्ने कुरो त खै मलाई थाहा छैन, म अहिले शोकित मात्रै छु, घरमा हामी यति चारजना छोरा बुहारी र बुहारी कान्छिनी हुन्, जेठी त तराईतिर बस्छन्, एउटा छोरा पुलिसमा छन्, एउटा छोरा भर्खर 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 विदेशमा गएको, यो के भन्छ अरे लकडाउनमा परे परिवार बसेको छ, त्यत्तिकै छ, के छ छोराहरूबाट केही सान्त्वना केही पाउनु भएको छ? होइन होइन, उनीहरू त आफ्नो परिवार पनि सान्त्वना, सबै सान्त्वना छ, अरू नभए नि अरू आर्थिक नैतिक भौतिक शिक्षित सबै सबैबाट आर्थिक छोराहरूले त साथ दिनु सबै सबै ठिकै छ, अब कुराको मात्रै छ अहिले, ऊ आर्थिक हुने कुरा भयो नि, सहायता चाहिँ छ, सहायता त हुनै पऱ्यो, नि छोरा भएपछि सम्पत्ति चाहिएकै उनीहरूलाई बनाइदिएको, हामीले हामी त अब बुढाबुढी भइयो, आमा जुन एउटा भैँसी पालेर बस्नु भएको थियो, गाई बाख्रा पालेर बस्नु भएको थियो, तपाईँको ठुलो सम्पत्ति भनेकै तपाईँको त्यही काटेको घाँस पनि अब भोलिलो चाहिन्छ भनेर राख्यो, त्यहीँ बोकाइसित पुगियो छ, त्यो ठुलो घटना भयो, टेन्सन नमानु, धेरै पीडा भएको छ है, हामी त्यो पीडा बुझ्छौँ, आज तपाईँको घरमा सबै एउटा गोठ रित्तिएको छ, सबै मरेको छ, घर नै जोखिम भएको छ, अहिले हामी यही भैँसीको लागि मात्रै न स्कुलमा जाने हो बस्न, विस्थापितै हो हामी, अब यहाँ तपाईँ घर छोडेर अब निस्किनु 10 मिनट, आज हामी निकै नै यस्ता घटनाहरू धेरै हेऱ्यौँ, तपाईँले यो भिडियो सबै हेर्नु भएको छ, साँच्चैकै निकै नै दुःख लाग्दा घटनाहरू, आज हामी गरिबमा भएको सम्पत्ति भनेकै त त्यही गाईभैँसी हुन्, आज त्यही गाईभैँसी घर गोठमै मृत्यु भएका छन्, ती गाईभैँसीलाई लगाएर खाल्टोमा गाड्नुपर्ने अवस्था आएको छ, लाखौँको क्षति भएको छ, आज यो क्षति कसले बिहोर्ने, आज त्यो क्षति हामी आफै गरिबीहरूले बिहोर्न सक्छौँ कि सक्दैनौँ, यो क्षतिलाई कसले मलमपट्टि लगाउने, निकै नै यो दर्दनाक पीडा भएको छ, किसानहरू
मर्मावित मर्माहित भएका छन्। यो दुःखमा मलमपट्टी लगाउने कुनै एउटा त्यस्तो औषधि भर्खर हामीले पाएका छैनौँ। यो भिडियो तपाईँ जुन ठाउँबाट हेरिदिनुहुन्छ तपाईँले केही घरमा पाँचवटा भैँसी त मरे तर एउटा भैँसी किन्नको लागि मात्र भए पनि केही आर्थिक सहयोग गरिदिनु भयो भने पक्कै पनि यो परिवारले केही राहत पाउनेछ। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तपाईँ त कति त्यस्तो जोखिममा हुनुहुन्न होला। तपाईँ जोखिममा नभएका ती व्यक्तिहरूले केही सहयोग गर्नुभयो भने पक्कै पनि यी दुःखमा मलमपट्टि लगाउन सक्नुहुनेछ भन्दै यो भिडियो धेरैले सेयर गर्नुहोला, यो भिडियो धेरैलाई तपाईँले पठाइदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली अझै नै छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।